कार्यक्रमहरूलाई जुन ठाउँसम्म पुग्नुपर्ने हो, जसले सुन्नुपर्ने, जसले लेखेको हेर्नुपर्ने हो, त्यहाँसम्म पुर्याइदिनु भयो भनेदेखि अलिकति हाम्रो कार्यक्रम, हामीले उठाएको नागरिकता, हामीले भन्न खोजेको कुरा र हाम्रो संस्कार संस्कृति झल्काएको कुरा चाहिँ तपाईँहरूको हातमा छ। त्यसले गर्दाखेरि तपाईँहरूले हाम्रो कार्यक्रम सफल बनाउने कुरामा एकदम निष्पक्ष निस्वार्थ रूपमा चाहिँ एउटा लेखेर न्युजमा लाएर सम्बन्धित ठाउँसम्म पुर्याउनु सहयोग गर्नुहुन्छ भन्ने हामीले त्यो अपेक्षा राखेको छौँ। सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर्नु विश्व आदिवासी दिवस 9 अगस्त 2024 नेपाल एक बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक देश हो। हामी आदिवासी जनजातिहरूले आफ्नो भाषा वेशभूषा संस्कृति सामाजिक र समुदायको विकासको लागि आफ्नो जातीय संगठन निर्माण गरी स्वतन्त्र र स्वायत्त रूपमा जातीय हक अधिकार प्राप्तिका निम्ति क्रियाशील रहँदै आएको कुरा सर्वविरुद्ध छ। विविधतायुक्त महानगरपालिका क्षेत्रभित्र विभिन्न जात जातिका समुदायहरू बसोबास भएको भए तापनि नेपाल सरकारबाट सूचीकृत आदिवासी जनजाति समुदायभित्रको निर्माणको विकास गर्न, जातीय सद्भाव एवं भाषाको अभिवृद्धि गर्न यस विषयको महानगर क्षेत्रभित्र रहेका 16 जातीय संस्थाहरू नेपाल आदिवासी जनजाति महासङ्घ महानगर समन्वय परिषदमा आबद्ध रहेका छन्। विश्वभरिको आदिवासीहरूले विगत 30 वर्षदेखि मनाउँदै आइरहेको अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस नेपालका आदिवासी जनजातिहरूले पनि विशेष उत्सवका रूपमा मनाउँदै आएको छ। महासङ्घले यस वर्ष संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर्न प्रदेशको स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिहरूको भाषा लागू गर्न भन्ने मूल नारासहित विश्व आदिवासी दिवस मनाउने निर्णय गरेको। यस वर्ष संयुक्त राष्ट्रसङ्घले प्रोटेक्टिङ द राइट्स अफ इन्डिजिनस पिपल्स इन भोलिन्टरी आइसोलेटिङ एन्ड इनिसियल कन्ट्याक्ट यानि कि शैक्षिक रूपमा अब बसिरहेको र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने अन्तर्राष्ट्रिय नारा तय गरेको छ। त्यही सन्दर्भमा नेपाल आदिवासी जनजाति समुदायले साउन 25 शुक्रबार नेपाल आदिवासी जनजातिहरूको मातृभाषा र लोक भाषामा भएको गीतहरू, सांस्कृतिक झाँकीहरू, स्थानीय र वैधानिक प्रकृतिका आदिवासी जनजातीय कलाकृति सहितको प्रदर्शनी विभिन्न जातीय भेषभूषा सहित सुचरीको संयुक्त रूपमा बिहानको 10 बजी मेला भयो। ह्याप्पी र्याली सहित सुचरीको परिक्रमा गरी कार्यक्रम स्थल सुचरी वडा नम्बर 6 रहेको सायरिसी भवनमा प्रवेश गरी मूल समारोहमा परिणत हुने कार्यक्रममा सुचरीको महानगरपालिकाको प्रमुख श्री हेमकर्णजीको प्रमुख आतिथ्यता रहनेछ भने नेपिन प्रदेश नम्बर 1 नेपिन सुनसरी लगायतका विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध विशिष्ट व्यक्तिहरूको उपस्थिति रहनेछ। कार्यक्रममा प्रदेश नम्बर 1 नामाङ्कन तथा पहिचानको विषय समेत समेटिएछ। मिति 2081 साल 23 गते विधेयक कार्यक्रम पनि आदिवासी दिवसका रूपमा अनि त्यो कार्यक्रमको विषयहरूमा कति जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले अवस्थामा विश्व आदिवासी दिवस चाहिँ यो 25 गते शुक्रबारको दिन हामीले भव्य रूपमा चाहिँ आयोजना गरेका छौँ। हाम्रो यो गत वर्ष चाहिँ प्रत्येक वर्ष हामीले विश्व आदिवासी दिवस मनाउँदै आएको छौँ र यो वर्ष हामीले सङ्गीत चोकमा जम्मा भएर एउटा इटेरी बजार क्षेत्रलाई चाहिँ र्यालीको रूपमा बृहत् झाँकी र्यालीसहित चाहिँ हामी यो किरात्र यावक तायारिप्ची भवन बहुउद्देश्य भवनमा चाहिँ हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। स्थानीय ठाउँकै हामीले विभिन्न वक्ताहरू र गायककार गायिका र हाम्रो सोह्र जातिको संस्कार संस्कृति झल्किने किसिमको आफ्नो वेशभूषामा आफ्नो तरिकाको संस्कार संस्कृति झल्किने किसिमको एउटा बृहत् सांस्कृतिक कार्यक्रम गरेर यो कार्यक्रम
हामी